ओके, हामीले लास्टको क्लासेसमा डिस्कसन गरेका थियौं विलियमसन इथर सिन्थेसिस र त्यसपछि अरु पार्ट्सहरु आइसोमेरिजम नोमेनक्लेचर सबै कुराको बारेमा हामीले डिस्कसन गरिसकेका छौं र अब म तपाईलाई यसमा अर्को मेथड अफ प्रिपरेसन जसमा हामीले के गरिन्छ भने ड्राई सिल्भर अक्साइड युज गरिन्छ यसमा। सो त्यो युज गरेर कसरी बनाइन्छ र अरु पार्ट पनि हामी हेर्दै जान्छौं। यसमा डिहाइड्रेसनको पार्टहरु पनि छ, त्यो कुराहरुलाई म इन्क्लुड गर्छु र त्यसपछि हामी अगाडि बढ्छौं। रेडी हुनुहुन्छ नि सबैजना? ओके, तपाईहरु रेडी हुनुहुन्छ भने म स्टार्ट गरे। मैले जहिले भन्नुपर्ने कुराहरु तपाईलाई यो भिडियो आउँछ भने खासै जरुरी छैन, तर आउँदैन भने रिभिजनको लागि हेर्दै हुनुहुन्छ भने यस इट इज भेरी गुड, तपाईहरुको लागि धेरै काम लाग्नेवाला छ यसमा। ओके, सो विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हामीसँग छ आज इथरको नेक्स्ट प्रिपरेसन। हेर्दै जाउँ एकचोटी के छ यसमा है त। ओके, यो पछि हामीसँग छ एक्सन अफ एल्केन विथ ड्राई सिल्भर अक्साइड। ड्राई राखिराछौं है यसमा, यो कुरा हामीले ख्याल गर्छौं र त्यसपछि तपाईले ख्याल गर्नुहुन्छ हामीले दुईटा मोलिक्युल्स अफ CH3 CH2 यहाँ मैले लेखे Cl कुनै एल्केन मैले यसमा युज गरे प्लस यसमा राखे मैले Ag2O। अब यति राखिसकेपछि अब यसो विचार गर्नुस् त सिल्भर यो सिल्भरले यो क्लोरिनलाई उडाइदिन्छ यसमा, मतलब के निस्किन्छ यसमा 2AgCl निस्किने भो प्लस यसमा भन्छ CH3 CH2 अक्सिजन CH2 CH3 गुड मान्छे यो पनि गर्यो हामीले। एउटा अर्को हेरौँ न CH3 CH2 CH2Cl प्लस Ag2O राख्यो भने के बन्छ होला? गेस गर्नुस् त एकचोटी, के बन्छ होला यसमा? यसमा के बन्छ होला भन्नुस् त एकचोटी, के बन्छ यसमा? बन्छ हाम्रो यसमा तीनटा कार्बन छ भनेपछि तीनटै कार्बनको इथर बन्यो के यसमा। CH2 अक्सिजन CH2 CH2 CH3 प्लस 2AgCl यसरी निस्किन्छ यसमा। हामीले थाहा छ यसको नाम हो इथोक्सी इथेन छ यसको नाम र यसको नाम छ प्रोपोक्सी प्रोपेन यो लेखिन्छ यसको नाम। हामीले बुझिराख्नु भएको छ कि छैन? यसमा बुझिराख्नु भएको छ है? भनेपछि यसो विचार गर्दाखेरि तपाईले नोटिस गर्नुहोस् सर यसमा त हामीले सिमेट्रिकल मात्रै बनायो, यसमा अनसिमेट्रिकल पोसिबल या नो इट इज नट पोसिबल। किन नट पोसिबल? किनकि यो अल्काइल युज गर्दाखेरि हामीले सेम मोलिक्युल लेख्छौं, यसमा सेम मोलिक्युल दुईटा लेख्छौं। सो ओन्ली सिमेट्रिकल, ख्याल गर्नुस् मैले भन्दै छु ओन्ली सिमेट्रिकल ethers are produced. Only symmetrical ethers are produced by using this method. Only symmetrical ethers are produced. यो कुरा चाहिँ दिमागमा राख्नु होला। That is very very important. क्लियर छ यहाँसम्म? बुझ्नुभयो यहाँसम्म? ल म अगाडि बढ्छु त्यसो भए। नेक्स्ट ओके, फ्रम अल्कोहल दिएको छ यसमा। अब अल्कोहलबाट पनि प्रिपेयर गर्न सकिन्छ र हामीलाई एउटा कुरा के थाहा छ भने अल्कोहलबाट प्रिपेयर गर्नको लागि हामीलाई थाहा छ डिहाइड्रेसन। सबसे बेस्ट तरिका भनेको डिहाइड्रेसन हो। तर डिहाइड्रेसनको हामीले यसो विचार गरेर त टेम्परेचर फरक थियो त्यसमा। 160 देखि 170 सम्मको टेम्परेचर फरक थियो, 140 को टेम्परेचर फरक थियो त्यसमा। बुझ्नुभयो नि? 100 देखि 110 सम्मको टेम्परेचर फरक थियो त्यसमा। मतलब 100 देखि 110 को बीचमा रेन्जमा हामीले टेम्परेचर राख्दियो भने त्यसमा भन्छ यदि हामीले कौन H₂SO₄ राख्यो भने त्यसमा भन्छ हाइड्रोजन सल्फेट आउँछ। तर 140 राख्दियो भने के भन्छ तपाईहरुले भन्न सक्नुहुन्छ? 140 राख्यो भने यसमा फर्मेसन हुन्छ इथर। र यदि अझै टेम्परेचर हामीलाई अझै पुगेन, हामीले टेम्परेचर अझै बढाउँदैको 160 देखि माथि पुग्न थाल्यो भने अब यसमा एलिमिनेसन हुन्छ र अल्किन फर्मेसन हुन्छ। कौन H₂SO₄ को कामै त्यही हो, यसले डिहाइड्रेटिङ एजेन्टको काम गर्छ। मैले भन्दै छु यसमा यसले डिहाइड्रेटिङ एजेन्टको काम गर्छ। अब हिटेड एल्युमिना पनि दिएको छ भने चाहिँ त्यसको काम पनि त्यही हो, तर टेम्परेचर अलिकति फरक राख्नुपर्छ, अलिकति बढाउनुपर्छ यसमा। यसको कम्प्यारिजनमा त्यसको लागि टेम्परेचर बढी चाहिन्छ यसमा। त्यही कुरा एकचोटी हेरौँ। अब यसमा मैले लिन खोजिरहेको छु CH3 CH2OH प्लस मैले लेखेँ यसमा HOCH2 CH3 मैले यसमा राखेँ। तपाईले राम्रोसँग ध्यान दिनु होला। यो नराखौँ, यसलाई यसरी राखौँ है त।
हामीले यसमा राख्छौं के कङ्क H₂SO₄ सबैलाई थाहा छ कङ्क H₂SO₄ युज गरिन्छ र पछाडीबाट यस्तो आवाज आइराछ सर यहाँ त हाम्रो 140 टेम्परेचर राख्नुपर्छ यस अफ कोर्स 140 नै राख्नुपर्छ यसमा है त 140 डिग्री सेल्सियस मैले जब युज गर्छु नि यसमा यति युज गर्ने बित्तिकै यहाँबाट के हुन्छ यो यसलाई यसरी राख सो यहाँबाट निस्किन्छ वाटर मोलिकुल्स सो वाटर मोलिकुल निस्क्यो हामीलाई थाहा छ यस अफ कोर्स वाटर मोलिकुल निस्क्यो र बचेको पार्ट हेरौँ एकचोटि CH3 CH2 अक्सिजन CH2 CH3 प्लस यहाँ निस्किन्छ वाटर हामीलाई थाहा छ कङ्क H₂SO₄ को कामै यही हो कि वाटर निकाल्छ यसले बुझ्नुभयो तपाईले यसको नाम के हो इथोक्सी इथेन ठीक छ र यसैलाई भन्ने चलन छ दैट इज कॉल्ड डाइइथाइल ईथर र यही रिएक्सन्सलाई हामीले भनिन्छ दिस इज द ल्याबोरेटरी प्रिपरेसन अफ डाइइथाइल ईथर भनिन्छ जस्तो यो कङ्क H₂SO₄ युज गरेको बेला है त यो कुराहरु हामीले युज गर्छौं यसको काम के रिमुभ्स वाटर मोलिक्युल्स क्लियर छ यहाँसम्म बुझ्नुभयो यहाँसम्म ठीक छ यहाँसम्म है त सो अर्को पार्ट मैले तपाईलाई फेरि देखाएँ हिटेड एल्युमिना युज गर्न खोजिरहेको छु मैले हेरौँ है त एकचोटि जस्तै मैले सेम अल्कोहल राखे रिएक्सन सबै सेम हो खासै नयाँ कुरा यसमा मैले केही इन्क्लुड गर्न खोजिरहेको छैन र यसमा हामीले यसो हेर्यौं भने तपाईले नोटिस गर्नुहुन्छ यसमा यहाँ मैले राखे हिटेड Al2O3 हिट पनि गरिरहेको छु र टेम्परेचर मसँग चाहिन्छ यसमा 250 डिग्री सेल्सियस जब मैले यो टेम्परेचर युज गर्छु नि यसमा यहाँ पनि हुन्छ डिहाइड्रेसन र भइसकेपछि यहाँ हुन्छ तपाईले नोटिस गर्नुहुन्छ यसमा 80% बाट वाटर निस्किन्छ र वाटर निस्केपछि हाम्रो बच्ने भनेको यही कम्पाउन्ड यसमा CH3 CH2 अक्सिजन CH2 CH3 नाम हामीलाई थाहा छ H2O सेम बट डिफरेन्ट सेम बट डिफरेन्ट बुझ्नुभयो डिहाइड्रेसन भनेको यसमा तपाईलाई एउटा क्वेशन सोध्छ अर्को यो कस्तो खालको डिहाइड्रेसन हो इंटरमोलिकुलर डिहाइड्रेसन हो कि इंट्रामोलिकुलर हो यो इंटर कि इंट्रा तपाईले यसो नोटिस गर्नुस् न यो एउटा अल्कोहलको मोलिकुल यो अल्कोहलको मोलिकुल इभन सेम मोलिकुल हो तर दुईटा छ नि त यसमा सेम मोलिकुल दुईटा छ यसमा दुईटै युज गरिरहेको छ यसमा सो यसलाई भनिन्छ इंटरमोलिकुलर डिहाइड्रेसन कि इंट्रामोलिकुलर डिहाइड्रेसन याद गर्नुस् एकचोटि इंटरमोलिकुलर कि इंट्रामोलिकुलर दिस इज एन एक्जाम्पल अफ दिस रिएक्शन इज एन एक्जाम्पल अफ एक्जाम्पल अफ के भनिन्छ यसलाई इंटरमोलिकुलर डिहाइड्रेसन यसलाई के भनिन्छ दैट इज इंटरमोलिकुलर डिहाइड्रेसन तपाईले नोटिस गर्नुभयो तपाईले बुझ्नुभयो यसमा है त दैट इज कॉल्ड इंटरमोलिकुलर डिहाइड्रेसन क्लियर छ यहाँसम्म टेम्परेचर नबिर्सिनु होला एक्जाममा धेरै सोध्छ र हामीले अल्कोहलमा पनि यही पढिसकेका छौं क्लियर म अगाडि बढे है त ल त्यसपछि म तपाईलाई थोरै लाग्छु फिजिकल प्रपर्टिजमा अब फिजिकल प्रपर्टिजमा खासै भन्नुपर्ने कुराहरु केही हुँदैन यसमा र डाइपोल मोमेन्टको कुराहरु अलिअलि गरिदिन्छु जे छ मैले त्यही कुरा भनिरहेको छु है इथर मोलिकुल जुन दिएको छ नि यसमा यहाँ दिएको छ हामीलाई इथर मोलिकुल्स हैज नेट डाइपोल मोमेन्ट ड्यू टु पोलैरिटी अफ CO बोन्ड यो CO बोन्ड को कारणले गर्दाखेरि यसमा सर्टेन पोलैरिटी हुन्छ डाइपोल मोमेन्ट यसमा चेक गर्न सकिन्छ हामीले बोइलिङ पोइन्ट अफ इथर इज कम्पेरेबल टु द अल्केन्स बट मच लोअर देन अल्कोहल किन यस्तो भएको मच लोअर देन दैट अफ द अल्कोहल अफ कम्पेरेबल मतलब जति मोलिकुलर मास कार्बन 4 वटा छ भने अल्कोहलको पनि 4 वटा कार्बन लिएर गरौँ यसमा किनकि पोलैरिटी अफ CO बोन्ड किनकि यसको कारणले गर्दाखेरि द मिसिबिलिटी अफ द इथर विथ वाटर रिजेम्बल्स दोज अफ द अल्कोहल्स भेरी गुड सो इथर मोलिकुल्स आर मिसिबल इन वाटर कतै कतै हुन पनि सक्छ हैन दिस इज एट्रिब्युटेड टु द फ्याक्ट दैट like alcohol oxygen atoms of the ether can also form hydrogen bond with water molecules जति अल्कोहलले बनाउन सक्छ त्यति त पोसिबल नहोला तर बनाउन सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ यसमा ओके ल मैले